नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई चाहिँ नेपालमा रहेका टप 10 अनलाइन जब्सहरुको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यो मेनली चाहिँ स्टुडेन्टहरु जुन चाहिँ अहिले यो डिजिटल वर्ल्ड छ, यसमा चाहिँ जसले आफ्नो करियर बनाउन चाहनुहुन्छ, उहाँहरुलाई पनि यो एकदमै धेरै चाहिँ काम लाग्ने कुरा रहेको छ र त्यस्तै यो जति पनि अहिलेको जुन अनलाइनमा काम गर्न चाहनुहुन्छ, सबैले चाहिँ यो भिडियो हेर्नुभयो भने एकदमै धेरै फाइदा हुन्छ सबैजनालाई। डिजिटल वर्ल्डमा चाहिँ कसरी काम हुन्छ र ती जब्सहरु के हुन् र त्यसको लागि चाहिँ के प्रोसिडियरहरु चाहिन्छ म चाहिँ यहाँ भन्दिन गइरहेको छु। र अनलाइनमा तपाईले काम गर्नको लागि चाहिँ जस्ट तपाईले इन्टरनेट कनेक्सन चाहिन्छ र एउटा चाहिँ ल्यापटप चाहिन्छ। त्योभन्दा बढी चाहिँ तपाईले इन्भेस्टमेन्ट गर्नु पर्दैन। आफ्नो स्किल डेभलपको लागि चाहिँ तपाईले आफूले चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ यतिमै अनलाइन जब चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। म तपाईलाई चाहिँ यहाँ पालै-पालो भन्न गइरहेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईहरुको लागि दैनिक टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। सुरुमा रहेको छ कोडिङ। कोडिङ भन्ने बित्तिकै तपाईले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ जुन चाहिँ कम्प्युटरले बुझ्ने भाषा हुन्छ, त्यसलाई चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ र सिम्पली भाषामा भन्दाखेरि कोडिङ भन्दा पनि हुन्छ। र तपाईले चाहिँ कोड गरेर अब तपाईले कम्प्युटरको लागि अथवा मोबाइलको लागि अथवा अरु कुनै कम्प्युटिङ सिस्टमहरुको लागि चाहिँ तपाईले चाहिँ काम गर्न सक्नुहुन्छ। र तपाईले यदि कुनै कोडिङमा चाहिँ स्किल छ भने तपाईले चाहिँ कोडिङमा चाहिँ आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ। र कोडिङको पनि नेपालमा चाहिँ एकदम धेरै राम्रो स्कोप रहेको छ। र कोडिङमा चाहिँ तपाईले चाहिँ स्किलहरु अब प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ, जस्तो जाभा, पीएचपी, पाइथन, यिनी राम्रो ल्याङ्ग्वेजहरु छ। यिनीहरु चाहिँ ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्ने हुन्छ र तपाईले चाहिँ यिनीहरुको स्किल अनलाइनबाट पनि लिन सक्नुहुन्छ। र त्यस्तै तपाईले कुनै इन्स्टिट्युटमा गएर सिक्छु भनेर चाहिँ भन्नुहुन्छ भने तपाईले इन्स्टिट्युटहरुमा गएर सिकेर पनि तपाईले चाहिँ यिनीहरुको चाहिँ स्किल लिन सक्नुहुन्छ र तपाईले चाहिँ प्रोग्रामिङमा पनि आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र कोडिङमा चाहिँ अर्को एउटा प्लेटफर्म पनि हुन्छ जुन चाहिँ डाटाबेस सिस्टम रहेको छ। डाटाबेसमा चाहिँ तपाईको जुन चाहिँ डाटाहरु हुन्छ, तपाईको अनलाइनमा भएका डाटाहरुलाई तिनीहरुलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ यो डाटाबेस सिस्टमकोले चाहिँ गर्छ। डाटाबेस सिस्टमको लागि चाहिँ तपाईले ओराकल अथवा माइस्क्यूएल डाटाबेसको चाहिँ ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने हुन्छ र तपाईले चाहिँ डाटाबेस पनि ह्यान्डल गर्न सक्नुहुन्छ र डाटाबेस सिस्टममा पनि तपाईले चाहिँ आफ्नो राम्रो करियर चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो अब तपाईले चाहिँ क्लाउड कम्प्युटिङहरु भयो, यिनीहरुमा चाहिँ आफ्नो राम्रो करियर बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाई चाहिँ टेक्निकल फिल्डमा चाहिँ हुनुपर्ने हुन्छ र तपाई म्यानेजमेन्ट अथवा साइन्स जुन फिल्डकोले पनि गर्न सकिन्छ र तपाई चाहिँ टेक्निकल फिल्डमा चाहिँ हुनुभयो भने कोडिङ चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ वेब डेभलपमेन्ट। नेपालमा एकदम धेरै चाहिँ डिमान्डेड जब हो वेब डेभलपमेन्ट। नेपालमा चाहिँ वेब डेभलपमेन्ट चाहिँ एकदमै धेरै डिमान्डेड जब छ र अहिलेको जुन टेक्निकल फिल्डमा चाहिँ वेब डेभलपमेन्ट नेपालको टप जब नै रहेको छ। र वेब डेभलपमेन्ट भनेको चाहिँ हामीले जुन वेबसाइटहरु खोल्छौं हो तिनीहरुलाई चाहिँ बनाउने कामलाई चाहिँ वेब डेभलपमेन्ट भनिन्छ। जस्तो अब तपाईले चाहिँ नर्मल फेसबुकको, युट्युबको हामीले जुन वेबसाइटहरु खोलिन्छ त्यो भन्दा बाहेक अरु धेरै वेबसाइटहरु पनि छन्, तिनीहरुलाई चाहिँ बनाउने काम चाहिँ वेब डेभलपमेन्टको हो। र त्यो पनि गर्न सकिन्छ अनलाइनबाटै। र यो पनि नेपालमा चाहिँ अनलाइन जब्स मध्ये टप जब नै रहेको छ। र वेब डेभलपमेन्टमा चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ फ्रन्ट पार्ट हुन्छ, अर्को चाहिँ ब्याक पार्ट हुन्छ। फ्रन्ट एन्ड भनेको चाहिँ जब हामीले कम्प्युटरमा कुनै वेबसाइट खोल्छौं, जुन चीजहरु देखिन्छ त्यो चाहिँ वेब डेभलपमेन्टको फ्रन्ट एन्ड पार्ट रहेको छ। र वेब डेभलपमेन्टको ब्याक एन्ड पार्ट भनेको चाहिँ जुन चाहिँ प्रोसेसहरु हुन्छ, जस्तो हामीले कुनै वेबसाइटमा चाहिँ क्लिक गर्यो भने एउटामा क्लिक गर्दा अर्को आउने, अनि त्यसपछि फेरि अब जस्तो हामीले अनलाइन फर्म फिलअप गर्नुपर्ने हुन्छ अथवा कुनै हामीले भिडियोहरु प्ले गर्यो भने तपाईको भिडियो चाहिँ प्ले हुन्छ, प्ले लिस्टहरुमा बस्छ हो, त्यो सबै म्यानेज गर्ने काम चाहिँ ब्याक एन्डको काम चाहिँ हुन्छ। तपाईले चाहिँ वेब डेभलपमेन्टमा चाहिँ एज अ ब्याक एन्ड डेभलपर पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै धेरै हाई डिमान्डेड रहेको छ। ब्याक एन्डको लागि चाहिँ नेपालमा पीएचपी युज हुन्छ, जाभा, पाइथनहरु यिनी चाहिँ ब्याक एन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हुन् भने फ्रन्ट एन्ड डेभलपमेन्टको लागि चाहिँ एचटीएमएल, सीएसएस, जाभास्क्रिप्ट टाइपको चाहिँ ल्याङ्ग्वेज युज हुन्छ। र तपाईले चाहिँ यो भन्दा अझै धेरै ल्याङ्ग्वेजहरु पनि युज हुन्छ। र तपाईले चाहिँ यो एज अ फ्रन्ट एन्ड डेभलपरमा चाहिँ करियर स्टार्ट गर्न चाहनुहुन्छ भने एकदमै धेरै राम्रो चाहिँ स्कोप रहेको छ नेपालमा। र तपाईले चाहिँ वेब डेभलपमेन्टमा पनि आफ्नो करियर चाहिँ सुरु गर्न सक्नुहुन्छ। यो पनि तपाईले चाहिँ टेक्निकल फिल्डको चाहिँ हुनुपर्ने हुन्छ र तपाई चाहिँ म्यानेजमेन्ट अथवा साइन्स फिल्डको जसले पनि गर्न सकिन्छ यो जबहरु। तपाईले चाहिँ यसको लागि स्किल चाहिँ चाहिन्छ। अब तपाईले कुनै इन्स्टिट्युट अथवा कुनै कलेजबाट ग्रेजुएसन लिएर अथवा तपाईले आफै पनि सेल्फ स्टडी गरेर पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ स्किल चाहिँ हुनुपर्ने हुन्छ। तपाईले चाहिँ वेब डेभलपमेन्टमा पनि आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ।
र त्यस्तै तेस्रो नम्बरमा रहेको छ एप डेभलपमेन्ट। अहिले चाहिँ हामीले मोबाइल फोन सबैले युज गरिन्छ, स्मार्टफोनहरू। जुन चाहिँ स्मार्टफोनमा एप्लिकेसनहरू युज हुन्छ हो त्यो एप्लिकेसन बनाउने काम चाहिँ एप डेभलपरको हो। र त्यो यदि एप्लिकेसन बनाउनुहुन्छ भने चाहिँ त्यसलाई एप डेभलपमेन्ट भनिन्छ। एप डेभलपरको पनि नेपालमा चाहिँ एकदम धेरै स्कोप रहेको छ। एप डेभलपरमा चाहिँ अब तपाईँ एन्ड्रोइड डेभलप गर्नुहुन्छ अथवा iOS जुन चाहिँ आइफोनहरूको लागि चाहिँ एप्लिकेसन बनाउनुहुन्छ, तपाईँले चाहिँ तिनीहरू मध्ये कुनै एउटा चुज गरेर आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। अथवा दुवैको लागि गर्छु भनेर तपाईँले फ्लटरहरू युज गरेर तपाईँले चाहिँ दुवै पनि गर्न सक्नुहुन्छ। र एप डेभलपमेन्टमा पनि फ्रन्ट एन्ड ब्याक एन्ड हुन्छ। फ्रन्ट एन्ड भनेको जुन चाहिँ हामीले एपमा चाहिँ अगाडिको पार्टहरू देख्छौँ तिनीहरू चाहिँ फ्रन्ट एन्ड भयो। र ब्याक एन्डको लागि चाहिँ अब जाभा प्रोग्रामहरू भयो, अनि त्यसपछि कटलिन, यिनी प्रोग्रामहरू चाहिँ युज हुन्छ। र तपाईँले चाहिँ यी प्रोग्रामको चाहिँ स्किल सिकेर तपाईँले चाहिँ एप डेभलपमेन्टमा पनि आफ्नो करियर बनाउन सक्नुहुन्छ नेपालमा, जुन चाहिँ एकदमै धेरै हाइएस्ट पेइङ चाहिँ रहेको छ। र त्यस्तै तपाईँले चाहिँ एपमा चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि हुन्छ। जस्तो एप डेभलपमेन्टमा चाहिँ डाटाबेस म्यानेजमेन्टमा चाहिँ तपाईँले फायरबेसलाई पनि गर्न सक्नुहुन्छ। फायरबेस चाहिँ एज अ ब्याकएन्ड पनि डेभलप हुन्छ र त्यो चाहिँ डाटाबेसको लागि पनि युज गरिन्छ। फायरबेसमा चाहिँ तपाईँले राम्रो स्किल बनाउनु भयो भने त्यसमा पनि तपाईँको चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ। एप डेभलपमेन्टमा चाहिँ एज अ ब्याकएन्ड युजर तपाईँको चाहिँ सबै एउटैले गर्न सकिँदैन, के त फ्रन्ट, के त ब्याक, के त डाटाबेस कन्ट्रोलमा चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ एकदम धेरै राम्रो हुन्छ। यो पनि नेपालमा चाहिँ एकदम धेरै टप हाइएस्ट पेइङ जब अनि टप डिमान्डेड जब हो, र जसलाई चाहिँ हामी अनलाइनबाटै गर्न सकिन्छ। सिम्पल एउटा कम्प्युटर र इन्टरनेट भयो भने यो जब गर्न सकिन्छ। त्यस्तै चौथो रहेको छ एसइओ। एसइओ मतलब चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भन्ने चाहिँ बुझिन्छ। सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ जस्तो अब हामीले गुगलमा कुनै चिजहरू खोज्छौँ भने त्यहाँ हजारौँ वेबसाइटहरूको चाहिँ लिस्टहरू आउँछ, जुन चाहिँ हामीले सर्च गर्दाखेरि फर्स्ट ऱ्याङ्कमै आउने हुन्छ। त्यसलाई चाहिँ फर्स्ट ऱ्याङ्कमा ल्याउने काम चाहिँ एसइओ डेभलपरको हो। सर्च इन्जिन अप्टिमाइजेसन तपाईँको वर्डमै क्लियर छ, सर्च इन्जिन अप्टिमाइजेसन। सर्च इन्जिनलाई चाहिँ अप्टिमाइज गरेर तपाईँको चाहिँ मोर प्रायोरिटी फर्स्ट नम्बरमै कसरी आफ्नो साइटहरूलाई चाहिँ ल्याउने भन्ने चाहिँ एसइओ भयो। एसइओको काम चाहिँ अब जे जति ट्रेन्ड किवर्डहरू छन् हो तिनीहरूलाई चाहिँ मिलाएर राखेर आफ्नो वेबसाइटलाई चाहिँ जसरी हुन्छ फर्स्ट ऱ्याङ्कमा ल्याउने काम चाहिँ एसइओको हो। र यो पनि एकदम धेरै टप डिमान्डेड जब हो नेपालमा। धेरै अब वेबसाइटहरू रन हुन्छन् र यो सबै वेबसाइटको लागि चाहिँ अब एसइओ चाहिन्छ नै। आफ्नो वेबसाइटलाई चाहिँ टप ऱ्याङ्कमा ल्याउनको लागि चाहिँ एसइओ चाहिँ चाहिन्छ नै। र तपाईँले चाहिँ एज अ एसइओ पनि आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ नेपालमा, जुन चाहिँ एकदमै धेरै हाइएस्ट पेइङ जब नै रहेको छ। र तपाईँले चाहिँ यहाँ यो गुगल, युट्युब यिनीहरूको सर्चको लागि चाहिँ तपाईँले फर्स्ट ऱ्याङ्कमा ल्याउने काम चाहिँ एसइओको हो। र यो एसइओमा पनि एकदमै धेरै राम्रो करियर छ नेपालमा। यो पनि अनलाइन बेस्ड जब नै रहेको छ र यसको लागि पनि सिम्पल इन्टरनेट र कम्प्युटर भयो भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र त्यस्तै पाँचौँ नम्बरमा रहेको छ ग्राफिक्स डिजाइन। यदि हामीले कम्प्युटरबाट कुनै पनि चिज जस्तै अब घर, खाट, टेबल, किताब, कापी, बुक यी सब चिजहरूको यदि हामीले कम्प्युटरबाट चाहिँ डिजाइन गरिन्छौँ भने त्यसलाई चाहिँ ग्राफिक्स डिजाइन भनिन्छ। तपाईँले चाहिँ एज अ ग्राफिक्स डिजाइनर पनि नेपालमा चाहिँ आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै धेरै राम्रो स्कोप भएको चाहिँ जब रहेको छ। र यहाँ तपाईँले चाहिँ फोटोमा पनि देख्न सक्नुहुन्छ। तपाईँले यस्तो टाइपको चाहिँ जुन यो आर्ट टाइपको चाहिँ पिक्चर बनाउने काम चाहिँ ग्राफिक्स डिजाइनरको हो। र तपाईँले चाहिँ एज अ ग्राफिक्स डिजाइन पनि नेपालमा चाहिँ करियर स्टार्ट गर्न सक्नुहुन्छ। ग्राफिक्स डिजाइन चाहिँ अब वेबसाइटहरू अनि त्यसपछि अब अरू धेरै चिजहरूमा चाहिँ यो युज हुन्छ ग्राफिक्स। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ एज अ ग्राफिक्स डिजाइनर पनि आफ्नो करियर चाहिँ नेपालमा स्टार्ट गर्न सक्नुहुन्छ। र जुन चाहिँ अनलाइन बेस्ड जब रहेको छ, तपाईँले अनलाइनबाटै यो काम चाहिँ गर्न सक्नुहुन्छ र जुन चाहिँ हाइएस्ट पेइङ नै जब रहेको छ। र त्यस्तै अर्को अनलाइन जबको चाहिँ कुरा गर्दाखेरि डिजिटल मार्केटिङ भनेको छ। डिजिटल भन्ने बित्तिकै डिजिटल वर्ल्डमा चाहिँ मार्केटिङ गर्ने, सोसियल मिडियाको थ्रुबाट मार्केटिङ गरिन्छ भने त्यसलाई चाहिँ डिजिटल मार्केटिङ भनिन्छ। र तपाईँले चाहिँ एज अ डिजिटल मार्केटर पनि तपाईँले चाहिँ आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै धेरै राम्रो चाहिँ जब रहेको छ। डिजिटल मार्केटिङ भनेको डिजिटलबाट कुनै पनि प्रडक्टहरूको चाहिँ प्रमोसन गर्ने काम चाहिँ डिजिटल मार्केटिङ हो। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाट्सएप, युट्युब हो यिनीहरूबाट चाहिँ तपाईँले यदि कुनै पनि चिजको चाहिँ तपाईँले चाहिँ मार्केटिङ गर्नुहुन्छ अथवा कुनै पनि प्रडक्टहरू बेच्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ डिजिटल मार्केटिङ भनिन्छ। र डिजिटल मार्केटिङ पनि एकदम धेरै राम्रो चाहिँ प्लेटफर्म रहेको छ र डिजिटल मार्केटिङको पनि एकदम धेरै डिमान्ड चाहिँ आइरहेको हुन्छ। यो पनि एकदमै धेरै राम्रो चाहिँ जब रहेको छ नेपालमा चाहिँ अनलाइन बेसमा चाहिँ काम गर्नको लागि। तपाईँले एज अ डिजिटल मार्केटर पनि अनलाइनमा चाहिँ काम गर्न सक्नुहुन्छ।
र त्यस्तै अर्को 7 नम्बरमा रहेको छ एनिमेसन्स। जस्तो तपाईँले चाहिँ कार्टुनहरू देख्नु भएको छ होला, जुन चाहिँ कार्टुन अथवा आर्टहरूको मुभिङ कलेक्सनहरू हुन्छ। यो कार्टुन टाइपको मुभिजहरू देख्नु भएको छ होला, कार्टुन पनि हेर्नुहुन्छ होला, हो यिनीहरू बनाउने काम चाहिँ एनिमेटरहरूको हो। र तपाईँले चाहिँ नेपालमा एज अ एनिमेटर पनि आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। एनिमेसन्सको पनि एकदमै धेरै हाई चाहिँ डिमान्ड रहेको छ, जुन चाहिँ अनलाइन बेस्ड नै रहेको छ। तपाईँले चाहिँ एज अ एनिमेटर पनि तपाईँले चाहिँ आफ्नो नेपालमा चाहिँ करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँको यसको लागि चाहिँ अब स्किल चाहिँ चाहिने नै भइहाल्यो, तपाईँले चाहिँ ट्रेनिङ चाहिँ लिनुपर्ने हुन्छ। र स्किल भइसकेपछि तपाईँले चाहिँ एनिमेसन्सहरू गर्न सक्नुहुन्छ र एज अ एनिमेटर पनि तपाईँले आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को 8औं नम्बरमा रहेको छ एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङ भनेको चाहिँ यदि तपाईँको थ्रुबाट कुनै प्रडक्टहरू बेच्नुहुन्छ भने त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। अथवा तपाईँले चाहिँ कसैलाई रिफर गर्नुहुन्छ अथवा तपाईँले चाहिँ कसैलाई चाहिँ आफ्नो मार्फतबाट केही सामानहरू बेच्नुहुन्छ भने त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। जस्तो एफिलिएट मार्केटिङमा चाहिँ जस्तो एमाजोनहरू भयो, यिनीहरूले चाहिँ आफ्नो प्रडक्ट चाहिँ कसैले बेचाउँछ भने उनीहरूलाई चाहिँ सर्टेन कमिसनहरू दिने गर्छन्। र तपाईँले चाहिँ एज अ एफिलिएट मार्केटर पनि आफ्नो चाहिँ करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले चाहिँ इन्ट्रेस्ट हुनुपर्ने हुन्छ। अब नेपालकै अनलाइन वेबसाइटहरूले त एफिलिएट मार्केटिङहरू गर्दैन, तपाईँले चाहिँ बाहिरको वेबसाइटहरूको लागि चाहिँ गर्न सक्नुहुन्छ। र एज अ एफिलिएट मार्केटर पनि आफ्नो चाहिँ करियर चाहिँ स्टार्ट गर्न सकिन्छ। र त्यस्तै 9औं नम्बरमा रहेको छ युट्युब। तपाईँले चाहिँ युट्युबमा पनि तपाईँले चाहिँ आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। एज अ युट्युबर तपाईँले चाहिँ अनलाइन बेसमा काम गरेर आफ्नो करियर स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ युट्युबमा पनि करियर बनाउन सक्नुहुन्छ र यसमा पनि राम्रो अर्निङ हुन्छ। तपाईँहरूले चाहिँ देख्नु भएकै छ होला, नेपालमा चाहिँ कति धेरै युट्युब न्युज रिपोर्टरहरू हुनुहुन्छ। र नेपालको केसमा हेऱ्यो भने तपाईँले चाहिँ युट्युबमा चाहिँ न्युजहरूको भिडियो बनाउन सक्नुहुन्छ। त्यस्तै अरू तपाईँले चाहिँ कुनै अब प्रोफेसनल स्किलहरू छ भने तपाईँले स्किलहरू सेयर गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ कुनै चिजमा इन्ट्रेस्ट छ भने तपाईँले चाहिँ त्यो देखाउन सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ कुनै चिजमा आर्ट छ अथवा तपाईँमा चाहिँ कुनै चिजको कलाहरू छ भने तपाईँले चाहिँ युट्युब मार्फत चाहिँ एक्सप्रेस गरेर तपाईँले चाहिँ युट्युबबाट पनि अर्न गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ युट्युबमा पनि एज अ आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। तर युट्युबमा चाहिँ तपाईँले एज अ प्राइमेरी करियर भन्दा नि एज अ सेकेन्डरी करियर चुज गर्नुभयो भने राम्रो हुन्छ। यसमा चाहिँ एकदम धेरै प्रोफेसनल हुनुपर्ने हुन्छ। तपाईँले चाहिँ स्किलै नभइकन युट्युब चाहिँ सुरु गर्न सक्नु हुँदैन। यसको लागि चाहिँ तपाईँले चाहिँ स्किल चाहिन्छ। स्किलको लागि चाहिँ तपाईँले चाहिँ आफूमै चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, आफूमै चाहिँ एक्सपिरियन्सहरू चाहिँ हुनुपर्ने हुन्छ। र स्किल नभइकन तपाईँले सिधै युट्युब चाहिँ सुरु गर्न सक्नु हुँदैन। यसको लागि चाहिँ आफूमा चाहिँ प्रपर नलेज चाहिन्छ र आफूले चाहिँ के चाहिँ गर्ने हो प्रपर चाहिँ छुट्याउन सकेपछि मात्रै तपाईँले चाहिँ एज अ युट्युबर पनि आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। नेपालमा तपाईँले धेरै चिजहरू देख्नु भएको छ होला। नेपालमा युट्युबरहरू कोही कमेडीमा छन्, कोही न्युजमा छन्, कोहीले चाहिँ आफ्नो स्किलहरू सो गरिरहेछन्, कसैले चाहिँ प्र्याङ्कहरू गरिरहेछन्, कसैले चाहिँ रोस्टिङ गरेर हुन्छन्, कसैले चाहिँ रियाक्सन देखाइरहेको हुन्छन्, कसैले चाहिँ सिङ्गिङ गरेर हुन्छन्, कसैले डान्सिङ गरेर हुन्छन्। तपाईँले चाहिँ युट्युबमा एज अ युट्युबर पनि करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। यो पनि अनलाइन बेस्ड जब नै रहेको छ। र युट्युबमा चाहिँ तपाईँको चाहिँ अलिकति प्यासन चाहिँ पर्ने हुन्छ। यदि तपाईँमा चाहिँ भिडियो एडिटिङ स्किल अथवा नलेज स्किल अथवा आर्टहरू कुनै छ भने तपाईँले चाहिँ युट्युब मार्फत पनि एक्सप्रेस गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ युट्युबमा पनि काम गर्न सक्नुहुन्छ। र त्यस्तै 10औं नम्बरमा रहेको छ सोसियल मिडिया इन्फ्लुएन्सर। तपाईँको चाहिँ यदि सोसियल मिडियामा तपाईँको चाहिँ धेरै रिच छ, अब तपाईँको चाहिँ धेरै फलोवर्सहरू हुनु, जस्तो तपाईँको चाहिँ सोसियल मिडिया फेसबुक, इन्स्टाग्राम, टिकटक अनि त्यसपछि ट्विटरहरूमा चाहिँ धेरै फलोवर्सहरू बनाउनु भएको छ भने तपाईँले चाहिँ एज अ सोसियल मिडिया इन्फ्लुएन्सर पनि काम गर्न सक्नुहुन्छ। र त्यसबाट पनि तपाईँले चाहिँ राम्रो अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँसँग यदि एक्टिङको, डान्सिङको अथवा कमेडी कुनै आर्ट छ भने तपाईँले चाहिँ टिकटकमा भिडियो बनाएर धेरै फलोवर्सहरू बनाउन सक्नुहुन्छ। धेरै फलोवर्सहरू भइसकेपछि तपाईँले चाहिँ कुनै प्रडक्टहरू कसैको मार्फतबाट बेच्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यो बेचे मार्फत तपाईँले चाहिँ कमिसनहरू मिल्छ र तपाईँले चाहिँ एज अ सोसियल मिडिया इन्फ्लुएन्सरहरू भएर पनि तपाईँले चाहिँ आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो सोसियल मिडियामा चाहिँ रिच एकदम धेरै हाई हुनुपर्ने हुन्छ। र तपाईँले चाहिँ यदि तपाईँमा त्यस्तो स्किल छ, आर्ट छ, कला छ भने तपाईँले चाहिँ एज अ सोसियल मिडिया इन्फ्लुएन्सर पनि आफ्नो करियर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँमा त्यस्तो कुनै कला अथवा इन्ट्रेस्टहरू छ भने त्यसलाई चाहिँ कन्टिन्यू गरिराख्नुहोस् र तपाईँले चाहिँ सोसियल मिडियामा चाहिँ आफ्नो ट्यालेन्टहरू एक्सप्रेस गर्दै गर्नुभयो भने तपाईँले चाहिँ इन फ्युचर अब अहिले नभयो भने इन फ्युचर तपाईँको चाहिँ एज अ सोसियल मिडिया इन्फ्लुएन्सर पनि राम्रो चाहिँ करियर चाहिँ इस्टाब्लिस हुनसक्छ। त्यही भएर चाहिँ आफ्नो आर्टहरूलाई चाहिँ कन्टिन्यू गर्दै गर्दा राम्रो हुन्छ।
त्यस्तै 11औं नम्बरमा रहेको छ ब्लगिङ। मैले चाहिँ 10वटासम्म मात्रै कुरा गर्छु भनेको थिएँ। अब अनलाइनमा यति धेरै जबहरू छ कि अब तपाईँको चाहिँ 10वटामा मात्रै कभर पनि गर्न सकेन। र 11औं नम्बरमा चाहिँ म यहाँ ब्लगिङको बारेमा चाहिँ कुरा गर्न गएको छु। ब्लगिङ भनेको चाहिँ तपाईँले अब कुनै वेबसाइट बनाएर त्यसमा चाहिँ अब आफ्नो कन्टेन्टहरू राखेर चाहिँ कसैले इन्फर्मेसन सेयर गर्नुहुन्छ भने त्यसलाई चाहिँ ब्लगिङ भनिन्छ। तपाईँले चाहिँ यसको लागि अब एउटा वेबसाइट बनाउनु पऱ्यो, अनि त्यसपछि तपाईँले चाहिँ त्यसमा चाहिँ आफ्नो जुन अब वेबसाइट छ त्यसलाई चाहिँ कन्टेन्टहरू लेखेर तपाईँ चाहिँ पब्लिकहरूले चाहिँ देखाउन सक्नुहुन्छ। अहिले चाहिँ गुगलमा धेरै कुराहरू सर्च हुन्छ र तपाईँले चाहिँ ब्लगमा चाहिँ आफ्नो वेबसाइटमा चाहिँ एड्सहरू देखाएर पैसा चाहिँ कमाउन सक्नुहुन्छ। एज अ ब्लगिङ पनि करियर स्टार्ट गर्न सक्नुहुन्छ, अथवा ब्लगिङमा कन्टेन्ट राइट गरेर तपाईँले चाहिँ कन्टेन्टहरू लेखेर पनि तपाईँले चाहिँ आफ्नो चाहिँ अनलाइनमा चाहिँ जब गर्न सक्नुहुन्छ, जुन चाहिँ अनलाइन अर्निङको अर्को बेस्ट प्लेटफर्म रहेको छ नेपालको लागि। मैले चाहिँ यहाँ टोटल 11वटा चाहिँ अनलाइन जब्सहरूको बारेमा चाहिँ डिस्कस गरेँ र तपाईँले चाहिँ यिनीहरूमध्ये कुनैमा आफ्नो करियर चाहिँ स्टार्ट गर्न चाहनुहुन्छ भने यिनीहरूमा चाहिँ आफ्नो राम्रो स्किल डेभलप गर्नुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ यिनीहरूमा नेपालमै अथवा तपाईँले बाहिर पनि राम्रो चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यो जबहरू नेपालमा मात्रै नभएर संसारभरि नै मोस्ट डिमान्डेड जबहरू हुन् र तपाईँले चाहिँ यिनीहरूबाट पनि आफ्नो करियर चाहिँ राम्रो सेट गर्न सक्नुहुन्छ। यदि तपाईँले अनलाइनमा चाहिँ जब गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यिनीहरूमा चाहिँ आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, जस्तो 10-11 क्लास पढ्दै गरेको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँले चाहिँ अब यदि तपाईँले चाहिँ टेक्नोलोजीमा इन्ट्रेस्ट छ र अनलाइनतिर आउन चाहनुहुन्छ भने यिनीहरूको चाहिँ नलेज लिएर यिनीहरूमा चाहिँ रिसर्चहरू गर्दै गरेर अगाडि बढ्नुभयो भने तपाईँले चाहिँ धेरै राम्रो हुन्छ। आई होप तपाईँलाई यो भिडियो राम्रो लागेको छ होला। यदि राम्रो लागेको छ भने लाइक गर्न नबिर्सनु होला, र यदि तपाईँको कुनै सुझाव सल्लाहहरू छ भने कमेन्ट्समा चाहिँ लेख्न नबिर्सनु होला। र यदि यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला, र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि चाहिँ दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु, जसको भिडियो तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।